श्री राधे जय श्री राधे। आज हरिवासर एकादशी मङ्सिर शुक्ल पक्ष की मोक्षदा नाम गरेकी एकादशी को व्रत को महत्व। अब पहिले पाठलाई श्रवण गरौँ, त्यस पछाडि कथालाई श्रवण गरौँ। धेरै बेर नलगाइकन। ओम नमो भगवते वासुदेवाय। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे हृदप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे प्रथासुतं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीपरमात्मने नमः। मार्गशीर्ष शुक्ल एकादशी व्रतकथाः। युधिष्ठिरोवाच वन्दे विष्णुप्रभुं स च लोकत्रयसुखभं विशेषं विश्वकर्तारं पुराणं पुरुषोत्तमं पृच्छामि। देवदेवेशा संशयोऽतिमान् मम लोकानां त्रितार्थाय पापनं च अक्षयाय च मार्गशीर्षपक्षे किं नाम एकादशी भवेत्। कीदृशस्तविधिस्तस्य को देव तत्र पूज्यते। तदा च मे स्वामिन् विस्तरेण यथा तथं श्रीकृष्णोवाच सम्यक् राजन् साधुते विपुलं यश कथयिष्यामि राजेन्द्र। हरिवासरमुत्तनो उत्पन्ना तथिते पक्षे द्वादशी मम वल्लभा मार्गशीर्षमुत्पन्ना मम देहाधिपः मम देहान्नराधिपः सुरासुरवधा मुरासुरवधार्थाय प्रत्यागतः वल्लभः कथितास मया चैव तदग्रे राजसप्तमः पूर्वमेकादशी राजम् त्रैलोक्ये सचराचरे मार्गशीर्षहिते पक्षे हेतुत्पत्तिरिति नामतः अतः परं प्रपक्षे मार्गशीर्षहितां ततः मोक्षनाम्नि विख्यातां सर्वपापहरां परं देवनामधरं तस्य पूजयेत प्रयततः तुलस्या मन्दिरे च धूपदीपमनोहरै। शृणु राजेन्द्रपक्षमि कथं पौराणिकीं शुभं यश श्रवणमात्रेण बाधपेयफलं लभेत्। अधोगतिगतः एवै पितॄणां निरमृतुदानतः देशपुण्यप्रभावेन स्वर्गं यान्ति न संशयः। तस्मात् कारणराजात् महिमानं शृणु सततः। त्र्यम्बके रमे वैष्णवै सुविराजिते वैखान शेतिराजर्षिरे पुत्रावत् पालयन् प्रजा द्विजास्तं नेतसं तत् चतुर्वेदपरायण एवं स राजं कुर्वाणो रात्रौ तु स्वप्नमध्यतः ददर्शदनकं तं तु अधो युनिगतं नृपतं दृष्ट्वा तु तथा एवं दृष्ट्वा तत्र विस्मयफुल्ललोचन कथयामास वृत्तान्तं द्विजागरे स्वप्नसम्भवं। राजोवाच मया तु स्वपिता दृष्टो नरकोपतितो द्विजहार तारयेष्विति त्वां तात अधुयुनिगतां सुतः इति ब्रुवाण स तदा मया दृष्टं पिता स्वयं तदा प्रभृति वो विप्राणां शर्मलभाम्यहो एतद्राज मम यमः यदसह्यमसुखं ततः अश्वागजरथा चैव न मां रोचति सर्वदा न कोशोऽपि सुखा प्रीति न किञ्चित् सुखदं मम न धारणसुता मह्यं रोचन्ते द्विजसप्तमं किं करोमि गच्छामि शरणं विदतु दह्यते दानं व्रत तपो योगो नैवेद्यं पूर्वजा मोक्षमायन्ति विप्रेन्द्राः तदेव कथयन्तु मे किं तेन जीविता लोकेषु पुत्रेण बलीयसा पिता तु यस्य नरके तस्य जन्म निरर्थकं ब्राह्मणो वा ब्राह्मणावचुः पर्वतस्य मुने तत्र आश्रमो निकटे नृप गमितं राजशार्दूलं भूतं भव्यं विजानता तेषां श्रुत्वा ततो वाक्यं विशदण्डो राजसतमः जगाम तत्र यत्रासौ आश्रमे पर्वतो मुनिः ब्राह्मणैर्वेष्टितः शान्ते प्रजाभिः च समन्ततः आश्रमो विपुलः तस्य मुनिभिः सन्निवेशितः ऋग्वेदिभिर्या यजुश्चैव सामर्थाणककोविदैर्वेष्टितो मुनिभिः तत्र द्वितीय इव आत्मजहर दृष्ट्वा तु मुनिशार्दूलं राजवैखानस ततः ओवा जगाम वाचनिर्मूर्धा दण्डवत् प्रणतः प्रणनामचर प्रपशु कुशलं तस्य सप्तस्वङ्गी शशो मुनिर्राज्ये निष्कण्टकस्तं च राजसौभाग्यसन् समन्वितं राजोवाच तव प्रसादाद् भो विप्रः कुशलं मेङ्गसाप्तके विवशेषु अनुकूलेषु कश्चित् विघ्नः उपस्थितः एतन्विषं संभ्रमं द्रष्टुं तं च समागतः एवं श्रुत्वा नृपवच पर्वतो मुनिशतमो ध्यानसंतिमितनेत्रोऽसो भूतं वैभव चिन्तया मुहूर्तमेकं ध्यातसु प्रत्युवाच नृपोत्तमं मुनिरुवाच जानेऽहं तव राजेन्द्र विदुपापं विकर्म च पूर्वजन्मनि ते विद्रः सपत्नी कृत्यते सतहर कामशक्तिन दैव चैकस्या ऋतुभङ्ग कृतं श्रिया न त्राहि यदेति दलपन्त्या ऋतुदानं नराधिपतेन वै तव पित्रातो न दत्तो ऋतुभाराग्रहात्
कर्मणां तेन शतं नरके पतितो ययं राजो वाचा केन व्रतेन दानेन मोक्षतस्य भवेन्मुने निरयास पापसंयुतः तन्न मम चक्षुप्रेक्षतं निर्वाच मार्गशीर्षे पक्षे निर्मोक्षनाम्नि हरे स्थितिः सर्वेशे तु तदरव्रतं कृत्वा पितृपुण्यं प्रदीयतां तस्य पुण्यप्रभावेण मोक्षतस्य भविष्यति मुनिर्वाक्यं ततः श्रुत्वा नृपः स्वगृहमागतः आग्रहाय अणिके शुक्ला प्राप्ता भरतशतमन्तपुरतरैः सर्वैर्पुत्रैर्दारैस्तथा नृपः व्रतं कृत्वा विधानेन पुण्यं दत्त्वा नृपाय तत्र तस्मिन् दत्ते महापुण्ये पुष्पवृष्टिरभूत् दिवः वैखान स पिता तेन गतसर्गं स्तुतो गणैर्राजनमन्तरिक्ष स शुद्धं हरगिरमभासतर षष्ठस्तु देवं निरते पुत्रसदेत्युक्ता स त्रिवं गता एवं य कुरुते राजनमोक्षदैव एकादशीमिमां तस्य पापं जयम्यातिर्मृतो मोक्षमवाप्नुयात् नाथ परतराः काचिन् मोक्षदा विमला शुभा पुण्यसङ्ख्यां नो तु तेषां वै न जानेऽहं तु ये कृतः चिन्तामणिर्मः समाये स स्वर्गमोक्षप्रदायिनी जय जय श्री ब्रह्माण्डपुराणे श्रीमार्गशीर्षे शुक्ल एकादशी व्रतकथा महात्म्यं समाप्तं श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति ओम श्री परमात्मने नमः। यो मार्ग शुक्ल पक्ष मंगशीर शुक्ल पक्ष की एकादशी को महात्म्य युधिष्ठिर भगवान श्री कृष्ण को संवाद यहाँ प्रारंभ हुन्छ। मार्ग कृष्ण पक्ष की एकादशी को महात्म्य सुनिसकेपछि युधिष्ठिरले भगवान श्री कृष्णसँग प्रश्न गर्नुहुन्छ, हे भगवान वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रय सुखप्रदं विश्वेशं विश्वकर्तारं पुराण पुरुषोत्तम। हे पुराण पुरुषोत्तम, हे परब्रह्म परमात्मा भगवान श्रीहरि, हजुरका मुखारविन्दबाट मैले मङ्सिर कृष्ण पक्ष की एकादशी को महात्म्यलाई श्रवण गरेँ। अब हजुरले सम्पूर्ण लोकका हितका लागि मार्ग शुक्ल पक्ष की एकादशी को के नाम हो, कुन विधिले पूजा गर्नुपर्छ, कसको पूजा गर्नुपर्छ र यो पूजा गर्नाले र एकादशी को व्रत गर्नाले के फल प्राप्त हुन्छ त्यो वर्णन गरिबक्सिस गुरुदेव। हे प्रभु, हजुरका मुखारविन्दबाट जान्न चाहन्छु भनेर युधिष्ठिरले भगवान श्रीकृष्णसँग प्रश्न गरेपछि भगवान भन्नुहुन्छ युधिष्ठिरलाई, हे युधिष्ठिर साह्रै राम्रो प्रश्न तिमीले गर्यौ। सम्यक पृष्ठम तया राजम साधु ते विपुलम यश कदैश्यामी राजेन्द्र हरिवाश्रमोत्तमम। साह्रै राम्रो प्रश्न। भगवान हरिको बारको भगवान हरिको दिनको जसले प्रशंसा वर्णन गर्नका लागि सुन्नका लागि प्रश्न गर्छ भने त्यो अत्यन्त उत्तम प्रश्न हो। र यसमा मैले तिमीलाई उत्पन्न सहितै पक्षे द्वादशी हिम वल्लभा, एकादशी कसरी उत्पन्न भएकी हुन्, एकादशी उत्पन्न भएको कथा, मोर नाम गरेको दैत्यलाई वध गरेर उत्पन्न भएकी एकादशीको महात्म्यको परम मङ्गलमय प्रसङ्ग पहिले नै वर्णन गरिसकेको छु। जो मङ्सिर कृष्ण पक्षकी एकादशी जसलाई उत्पन्न नाम गरेकी एकादशी भनियो, त्यो दैत्यलाई नाश गरेर मैले उत्पन्न गरेको। अब एकादशी उत्पन्न भइन्। अब उत्पन्न भएकी एकादशीको आउने अर्को एकादशी, त्यो एकादशीको परम मङ्गलमय महत्त्व छ। एकादशीलाई मोक्षदा नाम गरेकी एकादशी भनिन्छ। एकादशी उत्पन्न किन भएकी भन्दा मानवलाई, संसारमा भड्केका जीवलाई मुक्ति दिनका लागि एकादशीको उत्पत्ति भएको हो। त्यस कारणले उत्पत्ति हुने साधा दोस्री एकादशी जसको नाम मोक्षदा नाम गरेकी एकादशी भनेर भनिन्छ। यहाँ देवम दामोदरम तस्या पूजयित प्रयत्नतः दामोदर भगवानको पूजा। मोक्षदा एकादशीमा दामोदर भगवानको पूजा विशेष गरेर हुन्छ। भगवानका हरेक नाम छन्, त्यसमा पनि दामोदर नाम। तस्या तुलस्या मञ्जरी भीष्ट धूपदीपी मनोहर विष्णु राजेन्द्र वक्ष्यामि कथां पौराणिकां शुभां। र भगवानको विधि विधानले पूजा गर्ने, धूप नैवेद्य गर्ने र विशेष गरेर तुलसी मञ्जरी भगवानलाई अर्पण गर्ने, दामोदर भगवानको नामले पूजा गर्ने, यो एकादशीको ज्यादै ठुलो महत्त्व छ। यो एकादशीको महात्म्य मात्रै श्रवण गर्नाले पनि वाजपेय नाम गरेको यज्ञ गरेको फल प्राप्त हुन्छ। र अधोगतिमा गएका पितृहरू छन् भने ती पितृहरू मुक्त भएर भगवत धाम प्राप्त गर्दछन्। यो परम मङ्गलमय एकादशीको व्रत को महात्म्य तिमीलाई वर्णन गर्छु। हे युधिष्ठिर, एउटा पुरानो कथा छ।
चम्पकै नगवैरम्ये वैष्णवी सुरभूषिते वैखानसिसिते राजर्षिले पुत्रवन पालन प्रजा। चम्पक नाम गरेको एउटा पुर थियो, त्यो गाउँ थियो। त्यहाँ ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चारै वर्ण आश्रमका व्यक्तिहरू निवास गर्दथे र वैष्णवजनहरूले भरिपूर्ण भएको प्राय त्यो ठाउँमा सबै वैष्णव भगवान् विष्णुका भक्त वैष्णवहरू विराजन भएको। ब्राह्मणहरू पनि चारै वेद पढ्नेवाला, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदमा निपुण भएका ब्राह्मणहरू विद्वान बस्ने ठाउँ थियो। त्यहाँ सबैजना आनन्दित हुनुहुन्थ्यो। एकजना वैखानस नाम गरेका राजा हुनुहुन्थ्यो। चम्पकपुरका राजाको नाम थियो वैखानस। वैखानस नाम गरेका राजा आफ्नो राज्यमा प्रजालाई पुत्रवन पालन गरेर रहनुभएको थियो, बस्नुभएको थियो। सबैजना आनन्दित थिए राजाका राज्यमा। एक दिनको कुरा हो, राजा राति सुत्नुभएको थियो। सुतेपछि राति उहाँले सपना देख्नुभयो। साह्रै नराम्रो सपना देख्नुभयो। आफ्ना मृत्यु भएका पूर्वज पितृहरू विशेष गरेर आफ्ना पितालाई नरकमा गएको देख्नुभयो र पिता नरकबाट ए बाबु मलाई बचाऊ बचाऊ, मलाई बचाउनेवाला कोही छ कि छैन भनेर हात उँभो उठाएर आत्तिएर आफ्ना पुत्रलाई र आफ्ना कोही सन्तति छन् भने सन्ततिका लागि पुकार गरिराख्नु भएको थियो। मलाई कोही बचाउने छ कि, मलाई बचाओ, म नरकमा दुःख पाएको छु भनेर एकदम आत्तिनु भएको राति राजाले सपना देख्नुभयो। राजा सपना देख्ने साथ आत्तिनु भयो, निन्द्रा लागेन, खटपटी भयो। भोलिपल्ट बिहान भयो, उठ्नुभयो, नित्य स्नान सन्ध्या वासन कर्म गर्नुभयो। त्यस पश्चात विद्वान गुरुहरूलाई बोलाउनु भयो र गुरुहरूका समक्ष निवेदन गर्नुभयो, गुरुवर मैले आधी राति सपना साह्रै नराम्रो देखेँ। मेरो यत्रो सम्पत्ति छ, खजाना छ, हात्ती घोडा रथ सवारीका साधन छन्, केही कुराको कमी कमजोरी छैन, तर पनि मेरा मनमा शान्ति भएन। मलाई चैन छैन, म बेचैन भएको छु, चिन्तित भएको छु। म एकदमसेले ओठमुठ सुकेर कल्याटी परेको छु। न खाना मन छ, न बोल्न मन छ। किन भन्दा यत्रो सम्पत्ति र वैभव मेरा पितृका आशीर्वादले मलाई प्राप्त भयो, तर मेरै पिताजी नरकमा हुनुहुँदो रहेछ। मेरा पिताजीलाई नरकबाट उद्धार गर्न मैले के गर्नुपर्छ? कसरी नरकबाट मेरा पितृको मुक्ति हुन्छ? त्यस बेलामा सबै ब्राह्मणहरूले मुखामुख गर्नुभयो। सबैले भन्नुभयो, हामी त यो कुरामा निर्णय दिन सक्छौँ न, तर सपना यस्तो देख्नु भएको हो भने ठिक छ। यहाँ जङ्गलमा एकजना साह्रै तपस्या गर्नेवाला तपस्वी ऋषि हुनुहुन्छ। उहाँ ऋषिले नि सबै समस्याको समाधान वर्णन गर्नुहुनेछ, के गरेर हुन्छ भन्ने कुरा। त्यस कारणले हामी ऋषि भए ठाउँमा जाउँ भनेर भन्नुभयो। ठिकै छ, राजाले भन्नुभयो, यत्रो अकण्टक राज्य हुँदा पनि मेरा पितृहरू मुक्त हुनुभएको छैन भने पितृलाई मुक्ति दिलाउनका लागि म जान्छु। पर्वत नाम गरेका ऋषि हुनुहुन्छ भनेर पर्वत नाम गरेका ऋषि भए ठाउँमा जानुभयो। सबै ब्राह्मणहरूले लिएर जानुभयो र ब्राह्मणहरूले नै राजाका सबै कुरा राखिदिनु भयो। पर्वतस्य मुनि रात आश्रमे निकटे गम्यताम राजसरा भूतम भव्यम विजानत। भूत र भविष्यको कुरा सबै जान्नेवाला हुनुहुन्थ्यो। गुरुहरू पनि जानुभयो, ब्राह्मणहरू पनि। राजाले गएर भन्नुभयो, हे गुरुवर, हे पर्वत ऋषिवर, मेरो राज्यका सातैवटा सम्पूर्ण अङ्गहरू सबै ठिक छन्, त्यही पनि मलाई मनमा साह्रै दुःख लागेको छ। मेरा पिता नरकमा हुनुहुन्छ भने मैले बाँच्नु निरर्थक छ। पितालाई, आफ्नै पितृहरूलाई नरकमा लगेर जो व्यक्ति बाँच्छ त्यो जीवन व्यर्थ छ, बाँच्नु निरर्थक छ। मेरा पितृ नरकमा हुनुहुन्छ, म कसरी बाँचुँ? अब यस्तो निकट राज्य मैले प्राप्त गरेको छु। अब हजुरले मलाई वर्णन गरिबक्सोस्, मेरा पितृलाई उद्धार गर्नका लागि मैले जे व्रत गर्नुपर्छ, जे पुण्य गर्नुपर्छ, जे तपस्या गर्नुपर्छ त्यो गर्न म तयार छु भनेर राजाले प्रश्न गर्दाखेरि राजाको प्रश्नमा ऋषि ज्यादै आनन्दित हुनुभयो। एकछिन ध्यान गर्नुभयो। ध्यान गरेर ऋषिले भन्नुभयो, एक मुहुर्त ध्यान गरेर भन्नुभयो, जाने हम तव राजेन्द्र पितु पापम विकर्मकः पूर्वजन्मनि ते पितरः सपत्नी कृतै सत। तिम्रा पिताजी नरकमा हुनुहुँदो रहेछ। तिम्रा पिताले गरेको पूर्वजन्मका पापले गर्दाखेरि नरकमा हुनुहुन्छ। त्यो ठुलो पाप अर्को होइन। तिम्रा पिताजीले कामासक्तै नजाई कस्या ऋतुभङ्ग कृतश्रेय, आफ्नै पत्नीलाई ऋतुभङ्गको दोष उहाँलाई लागेछ। र चो कसरी भन्दा कसै नारीमा कामासक्त हुनुभएको थियो तिम्रा पिताजी। केही समयमा तिम्री माताले आफ्नी पत्नीले ऋतुदान माग्दाखेरि उहाँले ऋतुदान दिनु भएन। त्यस कारणले तेन सततम नरके पतितो हेयम
ऋतुदान नदिएका कारणले गर्दा तेन वै तब पित्रातु नदत्तो ऋतुमा राग र आग्रह गर्दा पनि नदिएका कारणले गर्दाखेरि तिम्रा पिताजी नरकमा जानुभएको छ। त तिम्रा पितालाई मुक्ति दिलाउनका लागि साह्रै सजिलो उपाय छ, त्यो म तिमीलाई वर्णन गर्छु। राजाले भन्नुभयो, कुन दान गरेर हुन्छ, कुन व्रतले गरेर हुन्छ, मेरा पिताजीलाई म मोक्ष दिलाइदिन्छु भन्दा मुनिले भन्नुभयो साह्रै सजिलो उपाय छ। मार्गशीर्ष शीते पक्षे मोक्ष नाम्नि हरिस्थिति सर्वेस्तु तद्व्रतम कृत्वा पितृ पुण्यम प्रदीयताम। मङ्सिर महिना कि शुक्ल पक्ष कि एकादशी, त्यो एकादशीको तिमी व्रत गर, सबै मिलेर व्रत गर, त्यो पुण्य सबै मेरा पिताजीका लागि यही भएर तिमीले अर्पण गर, तिम्रा पिता मोक्ष हुनुहुन्छ। तर विधिविधानपूर्वक व्रत गर भनेर सम्पूर्ण विधिविधान व्रतको विधि र विधान सबै मुनिले बताइदिनु भयो, ऋषिले बताइदिनु भयो। ती ऋषिमुनिका वचनलाई सुनेर राजा आएर अन्तपुरमा सबै आफन्त नरनाता इष्टमित्र जति शुभचिन्तक जति आफन्त जति सबैलाई व्रत लिन लगाएर यो मैले गरेको एकादशीको व्रतको सम्पूर्ण पुण्य मेरा पिताजीलाई भएर सबैको व्रत बटुलेर पिताजीलाई अर्पण गरेका थिए र सङ्कल्प गरेर पिताजीलाई अर्पण गर्ने साथ आकाशबाट पुष्पवृष्टि भयो। नरकमा भएका पिताजीले दिव्य देह धारण गर्नुभयो, सबैले देख्दा देख्दै विमानमा चढेर जानुभयो। त्यसै समयदेखि यो एकादशीलाई मोक्षदा नाम गरेकी एकादशी भनियो। उहाँ पिता वैखानस नाम गरेका राजाका पिताले मुक्ति प्राप्त गरेको, मोक्ष प्राप्त गर्नुभएको एकादशीका व्रतालेका कारणले गर्दा, त्यसै कारणले राजन अन्तरिक्ष शुद्धम गति भाषत तस्तुते पुत्र सदैत्युक्ता त्रिदिवम गतः। आशीर्वाद दिँदै दिँदै पिताजी जानुभयो र यो एकादशीलाई मोक्षदा नाम गरेकी एकादशी त्यही समयदेखि भनियो। जसले मोक्षदा नाम गरेकी एकादशीको व्रत गर्छ भने त्यसले जीवन गरेका पापहरू छन् भने सबै नाश भएर जान्छन्। पितृहरू मुक्ति हुनुभएको छैन भने पितृहरू पनि मुक्त भएर जानुहुनेछ। र यो एकादशी भन्दा नाता पराता राखिन्छ मोक्षदा विमला शुभा, मोक्ष प्रदान गर्नेवाली पवित्र योभन्दा कुनै पनि ठुली एकादशी छैनन्। पुण्य सङ्ख्याम नुते तेषां न जाने हम तुवै कृतः। यो एकादशीको पुण्यको कुनै सङ्ख्या नै छैन, वचनले बोलेर यसको यति पुण्य छ भनेर भन्ने शब्द छैनन्। असङ्ख्य पुण्य प्राप्त हुन्छ जसले मोक्षदा नाम गरेको एकादशीको व्रत गर्दछ भनेर यो भगवान् श्रीकृष्णले युधिष्ठिरलाई वर्णन गर्नुभएको। यहाँ पनि मङ्सिर शुक्ल पक्ष कि मार्गशीर्ष शुक्ल पक्ष कि एकादशीको व्रत कथा यथामति विस्तार गरियो। श्री हरि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।